जिमूत र भीमसेनको बीचमा मल्लयुद्ध, पाण्डवहरू राजा विराटको दरबारमा बसी आआफ्नो जिम्माको काम पुरा गर्दै थिए। सबैको काम देखेर राजा विराट पनि खुसी थिए। उनीहरू सबैको प्यारो थिए, सबैसँग राम्रो मित्रता थियो, उनीहरूलाई अरू कुनै चिन्ता थिएन। खाली कौरवले चाल पाउलान् कि भन्ने डर थियो। एक वर्ष कसैले चाल नपाउने गरी बस्नुपर्ने प्रतिज्ञा उनीहरूले गरेका थिए। एकपटकको कुरा हो, विराटनगरमा एउटा भेलाको आयोजना भयो। उक्त भेलाको नाम ब्रह्म उत्सव थियो। त्यस उत्सवमा विराटनगरका धेरै पहलमान आएका थिए भने वरपर अरू ठाउँका पहलमानहरू पनि त्यहाँ भेला भएका थिए। विराटनगरमा एउटा मैदान थियो, त्यसै मैदानमा एउटा मञ्च बनाइयो, त्यसै ठाउँमा कुस्ती प्रतियोगिता चल्थ्यो। कुस्ती प्रतियोगिता हेर्न आउनेलाई पनि बस्ने प्रबन्ध मिलाइएको थियो। प्रतियोगिता सुरु भयो। त्यहाँ आएका प्रतियोगीहरूले आआफ्नो क्षमता देखाए। जित्नेहरू एकपछि अर्को गर्दै भिड्न लागे भने हार्नेहरू बिस्तारै भाग्दै गए। अन्तमा एउटा जिमूत भन्ने कुस्तीबाज आइपुग्यो। उसले आफूसँग कुस्ती खेल्न आउन धम्की दियो। एक दुईजना उसँग भिडे तर कसैको केही लागेन। उसको कसिलो शरीर देखेर उसँग भिड्न कोही पनि तयार भएन। जिमूतको शरीर देखेर सबै डराए। महाराज विराटलाई बल्लभले पहलमानी जानेको भनी परिचय दिएको कुरा याद आयो। उनले बल्लभलाई जिमूतसँग भिड्नका लागि कुरा गरे। बल्लभले कङ्क युधिष्ठिरको अनुमति लिएर मैदानमा गए। बल्लभलाई देख्नासाथ जिमूत छस्कियो। बल्लभको शरीर अलि डरलाग्दो खालको थियो, तैपनि जिमूत सेखी गर्दै थियो। दुवैको बीचमा भिडन्त भयो। सुरुमा बल्लभले खासै बल लगाएनन्, उनी ख्याल गरेझैँ गर्दै थिए। जिमूत भएभरको आफ्नो बल लगाएर बल्लभलाई कसरी पछार्ने भनी दाउपेच लगाउँदै थियो। उसको चाल बुझ्नासाथ भीमसेन बल्लभले उसलाई उचाल्न र पछार्न थाले। ऊ उठ्थ्यो र बल्लभलाई झम्टन्थ्यो, तर बल्लभले बिरालाले मुसा खेलाए झैँ पटक पटक पछारे। केही समयपछि ऊ लडेको लडै भयो। यो देखेर सबै बल्लभको प्रशंसा गर्न थाले। राजा विराट ज्यादै खुसी भए। बिचरा जिमूत धाकभन्दा धक्कु ठुलो हिँड्ने बेला खुट्टो लुलो भने झैँ भयो। ऊ त्यहाँबाट हिँडेर आफ्नो बाटो लाग्यो। उसलाई अरूको अगाडि मुख देखाउन पनि लाज भयो। बल छ भन्दैमा घमण्ड गर्नु मूर्खता हो, यो कुरा धेरैले बुझे। भीमसेन जितेर पनि शान्त थिए, उनमा कति पनि घमण्ड देखिएन। यसैले गर्दा त्यस मैदानमा बल्लभको विशेष प्रशंसा भयो।